हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। र फेरि पनि यहाँहरू समक्ष एउटा अर्को भिडियो लिएर आएको छु। आशा छ तपाईँले यस भिडियोलाई पनि अन्तिमसम्म हेरिदिनुहुन्छ भनेर। र लास्ट भिडियोमा मैले तपाईँलाई सेयर गरेको थिएँ इजरायलको बारेमा, होइन, इजरायलमा कामको बारेमा भ्याकेन्सीहरू के कस्तो छ भनेर। त्यस विषयमा मैले सेयर गरेको थिएँ र आज पनि फेरि एउटा भिडियो बनाइरहेको छु त्यसै विषयमा, होइन, अलिकति थप जानकारीको लागि। र त्यसबाहेक अरू पनि छ है, के कस्तो छ म तपाईँलाई बताउन गइरहेको छु। कृपया अन्तिमसम्म हेरिदिनु होला अनि सेयर गरिदिनु होला है, तपाईँको जो पनि आफन्तहरू छ उहाँहरूको लागि, है, उहाँलाई सुविधा होस् भनेर यो भिडियो बनाएको। कृपया अन्तिमसम्म हेरिदिनु होला। र लास्ट भिडियोमा मैले तपाईँलाई सेयर गरेको थिएँ है, जुन चाहिँ यहाँ भ्याकेन्सीबारे के कस्तो छ भनेर। होटेल रेस्टुरेन्टतिर भयो, क्लिनिकको, होइन, अन्त बेकरीतिर भयो, अनि मलतिर जेनरल वर्कर भयो, अनि यो सुपरमार्केटतिर, होइन, अनि केयरटेकरको बारेमा मैले तपाईँलाई भनेको थिएँ। एग्रिकल्चर कन्स्ट्रक्सनको बारेमा मैले तपाईँलाई भनेको थिएँ। र यसबाहेक पनि अरू पनि भ्याकेन्सी रहेछ है, मैले भर्खर सुने नयाँ भ्याकेन्सी आएको रहेछ। यो चाहिँ कसको लागि भन्दाखेरि जो चाहिँ पढालेखा छ हाम्रो नेपाली दाजुभाइहरू, होइन, तर यो कन्स्ट्रक्सन वर्कतिर आउनु मन छैन, अथवा यो केयरटेकर अथवा यो क्लिनिकतिर आउनु मन छैन भने उहाँहरू यसमा एप्लाई गर्नु सक्नुहुन्छ। र यो काम चाहिँ के हो भन्दाखेरि इलेक्ट्रिक डिपार्टमेन्टपट्टि रहेछ है, तपाईँले यसमा अप्लाई गर्नु सक्नुहुनेछ। र अर्को छ यो फ्याक्ट्री, केमा भन्दाखेरि इँटा है, इँटा मार्बलहरू, होइन, मार्बलहरू भयो, तपाईँलाई यसमा अलिकति गाह्रो हुनसक्छ, होइन। र मैले तपाईँलाई अर्को भन्दै थिएँ इलेक्ट्रिक डिपार्टमेन्टमा चाहिँ के रहेछ भन्दाखेरि भ्याकेन्सी पोस्टहरू चाहिँ इलेक्ट्रिकल इन्जिनियरको रहेछ एउटा, होइन, र अर्को रहेछ इलेक्ट्रिसियनको रहेछ। र यसको स्यालेरी चाहिँ 2 लाख रहेछ है। र योभन्दा मुनिको काम रहेछ तपाईँको एसी टेक्निसियन रहेछ। र एसी टेक्निसियन बाहेक अर्को प्लम्बरको पनि काम रहेछ। तपाईँले यहाँनिर 1,65,000 स्यालेरी रहेछ। तपाईँले यसमा एप्लाई गर्न सक्नुहुन्छ यदि तपाईँहरू इच्छुक हुनुहुन्छ भने। र अर्को मैले भनेको थिएँ यो ब्रिक्स फ्याक्ट्री, सायद ब्रिक्स मात्रै लेखेको छ, होइन, ब्रिक्सहरू भयो, यो मार्बलहरू लेखेको छ, त्यसमा चाहिँ अलिकति गाह्रै हुन सक्ला कामहरू ओपन एरियातिर हो भने, होइन। र यदि तपाईँहरू इच्छुक हुनुहुन्छ भने तपाईँहरू अप्लाई गर्नु सक्नुहुनेछ। र मैले तपाईँलाई पुरानो अरू केमा भ्याकेन्सी छ भने मैले तपाईँलाई भनिसकेको छु। तपाईँले यदि हेर्नु भएको छैन भने तपाईँले त्यो पुरानो भिडियोहरू हेर्नु सक्नुहुनेछ। अहिले इजरायल भन्ने बित्तिकै सबैको मुखमा वार है, वार मात्रै चलिरहेको छ। हुनु पनि इरान अनि इजरायलमा वार चलेको थियो। यति मात्रै न, अरू कन्ट्रीसँग पनि वार चलेको थियो। तर म सबैलाई यही भन्न चाहन्छु, होइन, जो चाहिँ आफ्नो आमा बाबाहरू हुनुहुन्छ, होइन, जसको छोराछोरी इजरायलमा काम गरिरहनु भएको छ, उहाँलाई धेरै टेन्सन भइरहेको होला, होइन, छोराछोरी काम गरिरहेको छ, त्यस्तो वार चलिरहेको छ। र अहिले म तपाईँलाई पुरानो भिडियोमा पनि भनेको थिएँ हामी सेफ छौँ भनेर, होइन, अहिले पनि हामी सेफ छौँ। तर अहिले त झन् हामी एकदमै सेफ छौँ। किन भन्दाखेरि वार चाहिँ अहिले स्टप भएको छ, होइन, सबैभन्दा ठुलो कुरो, खुसीको कुरो। र त्यसैले म तपाईँलाई फेरि पनि भन्न चाहन्छु कि तपाईँहरू टेन्सन नलिदिनु होला, हामी एकदमै सुरक्षित छौँ। अहिले वार पनि बनेको छैन। अनि मैले तपाईँहरूलाई, होइन, तपाईँहरूकै लागि सुविधाको लागि फेसबुकबाट पनि मैले सेयर गरेको थिएँ, होइन, हाउसकिपिङको लागि भ्याकेन्सी ओपन भएको छ भनेर। र धेरैजनाले मलाई कमेन्ट गर्नुभयो, होइन, कल गर्नुभयो, उहाँहरूको लागि धन्यवाद। यदि तपाईँहरू अझै पनि कल गर्न चाहनुहुन्छ अथवा सोध्नु चाहनुहुन्छ भने एकदमै तपाईँहरूको लागि तपाईँलाई सुविधा होस् भनेर, होइन, म जति बेला पनि म तपाईँलाई हेल्प गर्न सक्नेछु। मैले जानेको बुझेको गरी तपाईँलाई सेयर गर्न सक्नेछु, भन्न सक्नेछु। र म चाहिँ जति पनि भिडियोहरू बनाउँछु हाम्रै नेपाली दाजुभाइहरूको लागि सुविधा होस् भनेर भिडियोहरू बनाउने गर्छु, होइन। तर हाम्रो जुन चाहिँ नेपाली समाजको भाइहरू छ है, अहिले जो चाहिँ 22-23 वर्ष तपाईँले न्युजतिर देखिरहनु भएको होला, ड्रग केसतिर पक्रिरहेको है, सुन्दा पनि नराम्रो, आफ्नो आमा बाबालाई झन् कस्तो भइरहेको होला, त्यस्तो आफ्नो छोराछोरी त्यस्तो केसतिर फसिँदाखेरि, होइन, नराम्रो लाग्छ सुन्दाखेरि पनि। र यदि पनि अब तपाईँहरू चाहनुहुन्छ भने, होइन, इजरायल आउनुको लागि चाहिँ तपाईँलाई 24 वर्षभन्दादेखि माथिको यदि हुनुहुन्छ भने तपाईँले इजरायल आउनु ट्राई गर्नुहुन्छ भने, तपाईँले कोसिस गर्नुहुन्छ भने तपाईँले सक्नुहुनेछ, होइन। म तपाईँलाई आइडियाहरू दिनेछु। तर यसको लागि चाहिँ अब तपाईँले थाहै कुरो, इजरायल आउनु धेरै पैसा लाग्छ, तपाईँले एरेन्ज गर्नु सक्नुहुनेछ। तर अहिले हामीले केयरटेकरमा काम गरेको छु, केयरटेकरभन्दा कम्ती पनि तपाईँले अर्को जुन चाहिँ काम छ तपाईँले एप्लाई गर्नु सक्नुहुनेछ। केटीहरूको लागि केयरटेकरमा कम्ती, अहिले पहिलाको भन्दा अलिक कम्ती बनेको छ, तपाईँले एप्लाई गर्नु सक्नुहुनेछ है। यदि अझ थप जानकारी चाहनुहुन्छ भने तपाईँले मलाई कल गर्नु सक्नुहुनेछ है। र आजको लागि चाहिँ यति नै मैले तपाईँलाई एउटा जानकारी गराउनु थियो, जुन चाहिँ नयाँ भ्याकेन्सी आएको रहेछ भनेर, त्यसैबारे भन्नु थियो, होइन। अहिले वार पनि रोकिसकेको छ र मैले तपाईँलाई पुरानो भिडियोतिर त सबै भनिसकेको छु। र अर्को कुरो के भन्दाखेरि मैले तपाईँलाई
नयाँ भ्याकेन्सीबारे त्यही थियो भन्नु थियो है, इलेक्ट्रिसियनको बारेमा। इलेक्ट्रिसियनको भ्याकेन्सीहरू खोलेको रहेछ, तपाईँले त्यसमा एप्लाई गर्न सक्नुहुनेछ। र म तपाईँलाई आउने अर्को भिडियोमा होइन भेट्नेछु। तबसम्मको लागि चाहिँ तपाईँहरू बिदा लिन्छु है। धन्यवाद।